साथीहरु 83 इन्भेन्सनमा तपाईहरुलाई स्वागत छ। म अनिल थापा। आजको भिडियोमा हामी विश्वको सबैभन्दा स्पिड चल्न सक्ने सुपरसोनिक क्रुज मिसाइल ब्रह्मोसको विषयमा चर्चा गर्नेछौँ। साथीहरु तपाईले भिडियो त हेर्नुहुन्छ तर च्यानललाई सब्स्क्राइब नगरिकन जानुहुन्छ। साथीहरु प्लिज च्यानललाई सब्स्क्राइब गरेर मात्रै जानुहोला। भारत र रुस मिलेर बनाएको मिसाइल हो ब्रह्मोस। भारत र रुसको संयुक्त इन्भेन्सन हो ब्रह्मोस मिसाइल। ब्रह्मोस मिसाइलको मार क्षमता भने 400 किलोमिटर हो। ब्रह्मोस मिसाइलले 400 किलोमिटर सम्मको टार्गेटलाई डिस्ट्रोय गर्न सक्छ र ब्रह्मोस मिसाइलको स्पिड भनेको म्याक 3 हो। म्याक 3 भनेको साथीहरु तपाईको चाहिँ लगभग पर सेकेन्ड 1 किलोमिटरको स्पिडमा तपाईको चाहिँ ब्रह्मोस मिसाइल स्पिडमा कुद्छ र ब्रह्मोस मिसाइलले विभिन्न तपाईको चाहिँ आणविक तपाईको चाहिँ हतियारलाई पनि यसले क्यारी गरेर लान सक्छ र ब्रह्मोस मिसाइलको प्रयोग तपाईको चाहिँ जलबाट पनि गर्न सकिन्छ, थलबाट पनि गर्न सकिन्छ र वायु आकाशबाट पनि गर्न सकिन्छ। भनेको मतलब यसलाई पाण्डुबीहरुबाट पनि प्रयोग गर्न सकिन्छ, जहाजबाट पनि प्रयोग गर्न सकिन्छ र यसलाई तपाईको थलबाट जमिनबाट पनि प्रयोग गर्न सकिन्छ र यसलाई आकाश फाइटर प्लेनहरुबाट एयरबाट पनि यसलाई प्रयोग गर्न सकिन्छ। त्यसैले गर्दा यो मिसाइल एकदम एडभान्स छ साथीहरु। र यो मिसाइल तपाईको चाहिँ के चीजको लागि स्पेशली काम लाग्छ भन्दाखेरि यो मिसाइलले तपाईको चाहिँ जस्तै यो मिसाइल तपाईको एयर डिफेन्सको लागि काम लाग्छ। यो मिसाइल डिफेन्सको लागि प्रयोग गर्न सकियो। यो मिसाइल तपाईको चाहिँ विभिन्न तपाईको चाहिँ थलमा जलमा तपाईको चाहिँ पण्डुबीहरुलाई डिस्ट्रोय गर्नलाई, जहाजहरु डिस्ट्रोय गर्नको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। किनभने यो अरु क्रुज मिसाइल भन्दा महत्त्व किन छ यसको भन्दा यो मिसाइलको स्पिड धेरै छ साथी। यसलाई जस्तो सुकै त्यस्तै तपाईको जुन पाए त्यही तपाईको राडरले ट्र्याक गर्न सक्दैन र तपाईको जुन पाए त्यही तपाईको चाहिँ अरु तपाईको डिफेन्स मिसाइलहरुले यसलाई तपाईको डिस्ट्रोय गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ यो मिसाइल तपाईको चाहिँ एकदम एडभान्स छ साथीहरु। र साथीहरु यो मिसाइलको स्ट्रक्चरको विषयमा हामी एकछिन ध्यान दिन्छौँ। यो मिसाइलको अगाडिपट्टि तपाईको राडर हुन्छ र यसको बीचको भागमा तपाईको ब्यालेन्सर हुन्छ र त्यो भन्दा पछाडी तपाईको चाहिँ यसको लिक्विड फ्युलहरु राख्ने ठाउँ हुन्छ र त्यसको पछाडी तपाईको यसको कम्बसन चेम्बर हुन्छ र त्यसको कम्बसन चेम्बरको अगाडि तपाईको हेर्ने भने यसको तपाईको चाहिँ फ्युल पम्प हुन्छ र त्यो फ्युल पम्पको पछाडी यसको नजल हुन्छ साथीहरु। र तपाईको चाहिँ र यो तपाईको चाहिँ ब्रह्मोसको तपाईको बीचबाट यसको तपाईको टुप्पोमा हेर्ने भने यसको तपाईको चाहिँ हावा जाने, तपाईको एयर जाने पनि, अक्सिजन जाने पनि तपाईको यसको वाल हुन्छ र त्यहाँबाट अक्सिजन जान्छ। त्यसले गर्दाखेरि यसको मिसाइलको स्पिड तपाईको राम्रो हुन्छ। त्यही कारणले यसको बीचबाट हावा छिर्ने पनि तपाईको होल बनाएको छ। र साथीहरु भारत र रुसले बनाएको ब्रह्मोस मिसाइल एकदम एडभान्स र यो उत्कृष्ट मिसाइल हो। विश्वमा यतिको स्पिड चल्ने मिसाइल अहिलेको परिस्थितिमा कोहीसँग पनि छैन। र तपाईको यो मिसाइलले कुनै पनि जस्तो सुकै स्पिड चल्ने तपाईको फाइटर प्लेन, कुनै पनि तपाईको चाहिँ ब्यालिस्टिक मिसाइल, कुनै पनि अरु क्रुज मिसाइलहरुलाई पनि यसले डिस्ट्रोय गर्नको लागि यो मिसाइल काम लाग्छ। र साथीहरु कुनै पनि देशको सुरक्षाको लागि यस्तो खालको क्रुज मिसाइलहरु, यस्तो खालको तपाईको चाहिँ मिसाइलहरुको महत्त्वपूर्ण भूमिका हुन्छ। साथीहरु आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। यदि भिडियो राम्रो लागेमा लाइक गर्नुहोला, शेयर गर्नुहोला र यस्तै जानकारीमूलक भिडियो सबैभन्दा अगाडि अपलोड भएको थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई प्रेस गरी अलमा सेलेक्ट गर्नुहोला साथीहरु। आजलाई यति नै साथीहरु, नमस्कार। अर्को भिडियोमा फेरि भेटौँ।